युरोपियन विश्व अर्थतन्त्रका विभिन्न चरणबारे संक्षेपमा वर्णन गर्नुहोस्। वालेस्टाइन 1974। विश्व व्यवस्था दृष्टिकोण उपागमका प्रमुख वकालतकर्ता इमानुएल वालेस्टाइनद्वारा प्रकाशित पुस्तक द मोडर्न ओल्ड सिस्टम क्यापिटलिस्ट एग्रिकल्चर एन्ड द ओरिजिन्स अफ द युरोपियन ओल्ड इकोनोमी इन 16th century 1974 आधुनिक विश्व व्यवस्थाको उदयमा समावेश परिवर्तनको सैद्धान्तिक ढाँचा प्रस्तुत गरिएको छ। यस पुस्तकमा आधुनिक विश्व व्यवस्थालाई आधारभूत रूपमा पुँजीवादी प्रकृतिको औँल्याइएको छ। सामन्तवादी प्रथामा आएको सङ्कट तथा सन् 1450-1670 युरोपियन विश्व अर्थतन्त्रमा आएका सुदृढीकरणले आधुनिक विश्व व्यवस्थाको आगमन गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वालेस्टाइनको अनुसार निरन्तर आर्थिक वृद्धिलाई सुनिश्चित गर्न युरोप पुँजीवादी विश्व अर्थतन्त्र स्थापना गर्न अग्रसर रहिरह्यो। यद्यपि पश्चिमेली युरोपमा श्रम नियन्त्रण र सबल राज्य संयन्त्रका विभिन्न तरिका अवलम्बन भयो। अन्तर्राष्ट्रिय स्तरमा भएको श्रम विभाजनले विभिन्न क्षेत्र मुख्य पृष्ठ र अर्धपृष्ठ क्षेत्रको रूपमा विकसित हुन पुगे। यस क्रममा युरोपियन विश्व अर्थतन्त्र पनि चरणबद्ध ढङ्गबाट वृद्धि र उन्नतिको मार्गतर्फ केन्द्रित भएको थियो। युरोपियन विश्व अर्थतन्त्रको वृद्धिले पनि आधुनिक विश्व व्यवस्थाको स्वरूप निर्धारण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भन्ने वालेस्टाइनको तर्क रहेको छ। वालेस्टाइनले युरोपियन विश्व अर्थतन्त्रको उदय र विकासका चारवटा चरण रहेको औँल्याएका छन्। यी चारवटा चरणमध्ये पहिलो दुई चरणलाई अर्थतन्त्रको वृद्धिका समान लक्ष्यका आधारमा एउटै संयुक्त चरण र पछिल्ला दुईवटालाई एउटा साझा चरणमा समावेश गरिएको छ। जुन चरण एक र दुई चारवटा रहेका छन्। 1950-1670 बिचमा भएको आधुनिक विश्व व्यवस्था उदयको अवधि समावेश हुन्छ, जब हब्सबर्ग साम्राज्यले उदयमान विश्व अर्थतन्त्रलाई विश्व साम्राज्यमा परिवर्तन गर्न असफल भयो। तब त्यस समयमा कायम पश्चिमेली युरोपियन देश र नयाँ विश्व अर्थतन्त्रमा आफ्नो सापेक्षित स्थान सबलीकरण गर्न सक्षम भए। यसलाई थप सुदृढ र सबल गर्न युरोपका अधिकांश देशले आन्तरिक राजनीतिक अर्थतन्त्र एवं सामाजिक स्रोत साधनहरू परिचालनमा जोड दिए। पहिलो कर्मचारी तन्त्र ब्युरोक्रेसी। कर्मचारी तन्त्रको व्यवस्थापनले कर सङ्कलनलाई सहजीकरण गर्न मद्दत गर्यो। यसबाट युरोपियन देशको आन्तरिक अर्थतन्त्र सबल बन्न पुग्यो। आन्तरिक अर्थतन्त्र सुदृढ भएपछि अधिकांश युरोपियन मुलुकमा राजाको सीमित दर बढ्दो शक्ति उदय हुन थाल्यो। तर कर सङ्कलन गर्न राज्यको शक्ति बढ्दै गएपछि राजाले राज्य शक्ति बढाउन र कर्मचारी तन्त्र थप विस्तार गर्न सङ्कलित करको उपयोग गर्ने परिपाटीमा जोड दियो। यस चरणको अन्तसम्ममा राजतन्त्र सर्वोच्च शक्तिशाली बन्न पुग्यो र निरपेक्ष राजतन्त्र एब्सोल्युट मोनार्की संस्थागत भयो। दोस्रोमा स्थानीय जनसङ्ख्याको समानताकरण होमोजेसन अफ द लोकल पपुलेसन। नयाँ पुँजीवादी व्यवस्थामा राज्यलाई सहमत समाहित गराउन आदिकालीन पुँजीवादी समूहलाई प्रोत्साहित गर्न युरोपका कतिपय मुख्य राष्ट्रले अल्पसङ्ख्यक समूहलाई देश निकालासम्म गरेका थिए। निरपेक्ष राजतन्त्रको उदयसँगै इङ्ल्यान्ड स्पेन र फ्रान्समा यहुदीलाई निष्कासित गरिएको थियो। क्याथोलिक देशको साहुको रूपमा रहेका प्रोटेस्टेन्ट धर्मावलम्बीलाई पनि क्याथोलिक चर्चका केन्द्रको रूपमा थप सुदृढीकरण गरिएको थियो। तेस्रो नम्बरमा नयाँ राज्यका हस्तक्षेपबाट सुरक्षित हुन केन्द्रीकृत राज्यलाई समर्थन गर्न सैन्य शक्तिको विस्तार गर्न जोड दिएको र चौथोमा स्थानीय बुर्जुवाको मुनाफा वृद्धि गर्न र उनीहरूको स्थानमाथि उकास्न आर्थिक क्रियाकलापको विविधीकरण गरियो। सम्पूर्ण कार्यमा जोड दिनाले सन् 1640 समयसम्म उत्तर पश्चिमेली युरोपियन राज्य उदयमान अर्थतन्त्रमा मुख्य राजा कोर स्टेजको रूपमा स्थान प्राप्त गर्न सफल भए। स्पेन र उत्तरी इटली अर्धपृष्ठ क्षेत्रको हैसियतमा कायम भए। उत्तर पूर्वी देश पृष्ठ क्षेत्रमा सीमित भयो। इङ्ल्यान्ड भने मुख्य क्षेत्रको राष्ट्रतर्फ उन्मुख भयो। चरण तिन र चारमा औद्योगिक पुँजीवादभन्दा पनि कृषि पुँजीवादलाई युरोपमा स्थान दिइयो। औद्योगिक उत्पादनका सट्टा कृषि उत्पादनतर्फ अर्थतन्त्र परिवर्तित भएकोले यस चरणमा विभिन्न प्रभावहरू उत्पन्न हुनु भए। जस्तै युरोपियन राज्यले नयाँ बजार उपयोगका लागि सक्रिय खोज वा बजार अन्वेषणमा सहभागिता जनाए। दोस्रो भारतीय व्यवस्था जस्तो प्रतिस्पर्धात्मक विश्व व्यवस्थालाई ठुलो आकार दिँदै गइरहेको युरोपियन विश्व व्यवस्थामा
समाहित गर्ने प्रयत्न गरिए ल्याटिन अमेरिकी महादेशका आन्तरिक र विगत पृथक रहेका क्षेत्र पनि विश्व अर्थतन्त्रका पृष्ठ क्षेत्रमा प्रवेश भए त्यसैगरी 19औं शताब्दीमा एसिया र अफ्रिका पनि पृष्ठ क्षेत्रमा प्रवेश हुन पुगे तेस्रो नम्बर अफ्रिका र एसियाका अधिकांश क्षेत्र पृष्ठ क्षेत्रमा सीमित हुनाले उपलब्ध अतिरिक्त मूल्य वालेबल सरप्लस वृद्धि भई अमेरिका र जर्मनीलाई आफ्नो मुख्य क्षेत्रको हैसियतमाथि उकास्न मद्दत मिल्यो र चौथो नम्बरमा मुख्य क्षेत्र कृषिजन्य र औद्योगिक गरी दुवैको मिश्रित स्वार्थबाट शुद्ध रूपमा औद्योगिक सरकार इन्डस्ट्रियल कन्सर्नतर्फ परिवर्तित सिफ्ट हुन पुगे र सन् 1700 को समयसम्म इङ्ल्यान्ड युरोपको मुख्य औद्योगिक उत्पादक देशको साथै कृषि उत्पादनमा अग्रस्थानमा कायम रहन सफल भयो सन् 1900 सम्म आइपुग्दा इङ्ल्यान्डको तीव्र औद्योगिक विकास गरी कृषिमा सक्रिय जनसङ्ख्यालाई 10% सीमित गरियो र पाँचौँमा सन् 1900 को समयसम्म आइपुग्दा युरोपीय अर्थतन्त्रलाई निर्माणजन्य उद्योगको रूपमा र बहुराष्ट्रिय कम्पनीको रूपमा पृष्ठ क्षेत्र र अर्धपृष्ठ क्षेत्रमा विस्तार गरियो यस प्रकार वालेन्स्टाइनको अभिमतमा पुँजीवादी विश्व अर्थतन्त्रको केन्द्र युरोपियन विश्व अर्थतन्त्रको उपज हो युरोपियन विश्व अर्थतन्त्रमा सन् 1500 को समयदेखि नै विभिन्न परिवर्तित भए युरोपियन विश्व अर्थतन्त्रको गतिशील व्यवस्थाले नै उत्तर पश्चिमेली युरोप आर्थिक शक्ति केन्द्रको रूपमा उदय भयो अन्तर्राष्ट्रिय व्यापारबाट प्राप्त बढ्दो मुनाफा र पृष्ठ क्षेत्रबाट न्यून लागतमा कच्चा पदार्थको आयात गरी बढी लागतमा निर्यात गर्ने परिपाटीबाट युरोपियन विश्व अर्थतन्त्र सुदृढ भयो Today we briefly discuss about the various stages of European old economy by walllerstein 1974.